नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। र साथीहरु, आजको यो भिडियोमा चाहिँ हामीले फेसबुक अकाउन्ट चाहिँ क्रिएट गर्न सिक्नेछौँ। यदि तपाईँ चाहिँ फेसबुक अकाउन्ट बनाउन चाहनुहुन्छ नयाँ भनेपछि कसरी बनाउने, त्यो कुरा तपाईँहरूलाई आजको यो भिडियोमा सिकाउनेछु। र साथीहरू, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेर्नुहोला। र साथीहरू, च्यानलमा पहिलोपटक आउनुभएको छ भने कृपया सब्सक्राइब गर्नुहोला। यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नुहोला। र साथीहरू, आउन सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, अब फेसबुक अकाउन्ट क्रिएट गर्नको लागि एउटा ब्राउजर ओपन गर्नुहोस्। मैले गुगल क्रोम खोलेर राखेको छु र माथि गुगल क्रोमको सर्च बारमा गएर FACEFACEBOOK फेसबुक यसरी सर्च गर्नुहोस्। र फेसबुक सर्च गरिसकेपछि तपाईँहरूले यहाँनिर facebook.com पाउन सक्नुहुन्छ। यहाँनिर फर्स्टमै यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरू यतातिर इमेल अरू फोन नम्बर लेखेको छ, यतातिर पासवर्ड लेखेको छ। यहाँ तपाईँले तपाईँको फेसबुक पहिले नै छ भनेपछि तपाईँले त्यहाँनिर त्यसको इमेल अथवा फोन नम्बर राखेर पासवर्ड राखेर फेसबुक लगइन गर्न सक्नुहुन्छ। यहाँबाट लगइन गरेर चलाउन सक्नुहुन्छ। यदि नयाँ बनाउने हो भने क्रिएट न्यू अकाउन्टमा क्लिक गर्नुहोस् र त्यसपछि फर्स्ट नेम दिनुहोस्। तपाईँ आफ्नो फेसबुकको नाम चाहिँ के राख्न चाहनुहुन्छ? जस्तो म नाम एचएसएच महेश अनि लास्ट नेम चाहिँ केसी राख्न चाहन्छु यसरी। र फोन नम्बर र इमेल, अब तपाईँले फेसबुक अकाउन्ट क्रिएट गर्नको लागि तपाईँसँग या त तपाईँले फोन नम्बरबाट क्रिएट गर्न सक्नुहुन्छ या त इमेल अकाउन्टबाट। अब तपाईँहरूले इमेलको लागि चाहिँ गुगलको जिमेल पनि प्रयोग गर्न सक्नुहुन्छ। र अब त्यसको लागि म एउटा इमेल दिन्छु साथीहरू गुगलकै, तपाईँहरू पनि एउटा इमेल दिनुहोस् आफ्नो र तपाईँहरू फोन नम्बर पनि दिन सक्नुहुन्छ साथीहरू। र यहाँनिर एउटा इमेल दिइसकेको छु साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँनिर सेम त्यही इमेल चाहिँ फेरि इन्टर गरिदिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ यसरी। र अब यहाँनिर चाहिँ न्यू पासवर्ड लेखेको छ, यसमा चाहिँ तपाईँले फेसबुक अकाउन्टको पासवर्ड चाहिँ के राख्न चाहनुहुन्छ आफ्नो फेसबुकको, त्यो चाहिँ तपाईँले टाइप गर्नुहोस्। म चाहिँ एउटा दिन्छु। र साथीहरू, मैले यहाँनिर पासवर्ड चाहिँ लगाइसकेको छु। अब यहाँनिर तपाईँको आफ्नो डेट अफ बर्थ चाहिँ तपाईँहरू चुज गर्नुहोस्। जस्तो मेरो डेट अफ बर्थ चाहिँ म ऱ्यान्डमली एउटा चुज गरिदिन्छु, 1997/6 November। र त्यसपछि मेल, अब तल जेन्डरमा चाहिँ तपाईँ यदि केटी हो भने फिमेल, यदि केटा हो भने मेल भनेपछि तपाईँ यसमा लाउनुहोस् र त्यसपछि यहाँनिर साइनअपमा क्लिक गर्नुहोस्। र साथीहरू देख्न सक्नुहुन्छ इन्टर योर कोड इमेल भनेको छ। तपाईँले जुन इमेल यहाँनिर दिनुभएको थियो त्यो इमेलमा चाहिँ एउटा फेसबुकको तर्फबाट एउटा ओटिपी आउँछ, तपाईँले त्यो ओटिपी चाहिँ यहाँ लगाउनुपर्छ भेरिफाईको लागि भनेको छ। म त्यो इमेल फटाफट खोलेर चाहिँ त्यहाँनिर ओटिपी लगाइदिन्छु साथीहरू। र साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ फेसबुकबाट चाहिँ आइसकेको छ यहाँनिर, र यसलाई चाहिँ म डबल यसलाई खोल्छु, यहाँनिर क्लिक गर्छु एकचोटि। र यहाँनिर देख्न सक्नुहुन्छ 76 आइसकेको छ, यसलाई यसरी सेलेक्ट ल्याएर कपी गर्छु र कपी गरेर ल्याएर यहाँनिर यसरी फेसबुकमा ल्याएर यसरी पेस्ट गर्छु साथीहरू। अब यसरी यसपछि तपाईँहरूले कन्टिन्यू गर्नुहोस्। तपाईँले जुन यहाँनिर इमेल दिनुभएको छ त्यो जिमेल खोल्नुभयो भने त्यहाँ चाहिँ आएको हुन्छ ओटिपी, तपाईँले त्यसलाई ल्याएर कन्टिन्यू गर्नुभयो भनेपछि देख्न सक्नुहुन्छ अकाउन्ट कन्फर्म भनिसकेको छ। र अब ओके गरिदिनुहोस् र देख्न सक्नुहुन्छ साथीहरू तपाईँको फेसबुक अकाउन्ट चाहिँ कम्प्लिटली बनिसकेको छ। महेश केसी नाम हामीले यतातिर दिएका थियौँ। र अब तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ, महेश केसीमा क्लिक गर्नुभयो भने यहाँबाट प्रोफाइल पिक्चर तपाईँ राख्न सक्नुहुन्छ। यहाँनिर अपलोडमा गएर तपाईँहरू आफ्नो प्रोफाइल पिक्चर चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तो म चाहिँ यही चुज गरिदिन्छु र देख्न सक्नुहुन्छ यसरी चाहिँ, र यस्तो किसिमको आउँछ र सेभ गर्छु म यहाँनिर। र अब तपाईँहरूले चाहिँ यहाँनिर प्रोफाइल पिक्चर पनि यहाँनिर यसरी राख्न राख्न जानिसक्नुभयो। र अब त्यसपछि तपाईँहरूले चाहिँ सिम्पली अब यहाँनिर फ्रेन्डमा क्लिक गरेर तपाईँहरूले चाहिँ एड फ्रेन्ड चाहिँ पठाउन सक्नुहुन्छ। यहाँनिर एड फाइन्ड फ्रेन्डमा गएर फ्रेन्डलाई सर्च गरेर, र यहाँनिर म्यासेजमा यतातिर छ तपाईँहरू, यदि तपाईँहरूले साथीले कसरी म्यासेज पठायो भने तपाईँहरू यतातिर हेर्न सक्नुहुन्छ। र अब तपाईँहरूले यो बनाएको अकाउन्टलाई चाहिँ मोबाइलमा पनि लगइन गरेर चाहिँ चलाउन सक्नुहुन्छ साथीहरू। र यताबाट तपाईँहरू नोटिफिकेसन हेर्न सक्नुहुन्छ फेसबुकमा आएको, र त्यसपछि यहाँ गएर तपाईँहरू आफ्नो प्रोफाइल हेर्न सक्नुहुन्छ, लगआउट गर्न सक्नुहुन्छ यहाँनिर फेसबुकलाई, अर्को फेसबुक लगइन गर्न सक्नुहुन्छ यसलाई लगआउट गरेर, सो त्यति नै हो साथीहरू। र अब यतातिर चाहिँ पछाडि कभर फोटो चाहिँ यताबाट लगाउन सक्नुहुन्छ। अब तपाईँहरूले फेसबुक चाहिँ यसरी अकाउन्ट क्रिएट गरेर चाहिँ नयाँ फेसबुक बनाएर चलाउन सक्नुहुन्छ साथीहरू। र आई होप, मलाई आशा लाग्छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। र अब तपाईँहरूले चाहिँ नयाँ फेसबुक चाहिँ बनाउन जान्नुहुन्छ होला। यदि तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्नुहोला। च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने कृपया सब्सक्राइब गर्नुहोला। यो भिडियोमा यति नै, अर्को भिडियोमा भेट्नेछौँ। थ्याङ्क यू सो मच, गुड बाई।